सबैजनालाई वेलकम टु माई ब्लग। आज चाहिँ हामी मिक्लाजुङ गाउँपालिकामा पर्ने कुलुङ झर्नालाई एक्सप्लोर गर्न गइरहेको छौँ र लोकेसन म तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। जाँतेबाट पूर्वतिर रहेको तेली खोलाको बगरै बगर उकालो लाग्नुपर्ने हुन्छ। करिब 40 मिनटको ठुल्ठुलो चट्टानहरूले भरिएको बगरको यात्रापछि पुगिन्छ कुलुङ झर्ना। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो नयाँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू, लेट्स स्टार्ट द ब्लग। जाँते पत्री मार्ग खराब भएका कारण लेटाङ हुँदै जाँते निक्लिने निर्णय गरियो। हामी भर्खर लेटाङ आइपुगेको छौँ र अब हामी जातितिर प्रस्थान हुँदैछ। आजको यात्राको बारेमा हामी आज एकदमै रमाइलो गर्न हिँडेको छौँ कुलुङ झर्नामा। यो चाहिँ अहिले हाम्रो वेमा हामी एकछिन विश्राम गरेर बाटो हेर्दैछौँ। आज मौसमले चाहिँ धोका देला कि भन्ने चाहिँ सोच छ, तर नदेला हामी निसकेपछि भन्ने एउटा भित्रबाट मनमा हल्का चिल हुन्छ। कतिको एक्साइटेड हुन्छ त एकदम हाई। मौसम राम्रो छ, पानीले परेन भने चाहिँ एकदम एक्साइटिङ हुन्छ, रमणीय हुन्छ, रमाइलो हुन्छ आजको टुर। त्यही हो, धोका नदियोस् आज वेदरले। झन्डा पछाडिको के छ कारण चाहिँ यो नेपाललाई झल्काउँदै हिँड्ने नेपाल प्रेमी यात्राको बारेमा के भन्नु सधैँ जीवन यात्रा हो। कहाँ हो र टोलीहरू? ल जाउँ जाउँ जाउँ।
बाइकहरु राखिसकेपछि हामीले पैदल यात्रा सुरु गर्यौं। दाइलाई के अन्याय गरे केटाहरुले? के चाहिँ अन्याय गरे दाइ? कस्तो छ अहिलेसम्म यात्रा? एन्जोय बसो पग्लिँदैछ। एकदम हामी गलेको अवस्था छ र गन्तव्यसम्म हामी अहिलेसम्म पुगेको छैनौँ। एकदम हाम्रो गन्तव्यतिर्फ जाने एकदम अगाडि बढिरहेको छौँ। ल फेरि एक पटक माथि गएर फेरि यसरी नै इन्टरभ्यू दिनेछौँ हामी। ल धन्यवाद। तर पनि हामी अझै डेस्टिनेसन पुगेको छैनौँ। अझै कति टाइम लाग्छ त्यो पनि थाहा छैन, किनभने फर्स्ट भिजिट हो। लगभग आउन आँटो जस्तो लाग्छ होइन। 10-15 मिनटमा अब पुग्यो भने धेरै रात मिल्छ आशा गरौँ होइन। झर्नाले चाहिँ हाम्रो हार्डवर्कलाई पे अफ गरोस् होइन दाइ? यस। ल सो केभ झर्नाको केही कदम पछाडि ब्युटिफुल सिन छ, एकदम राम्रो सिन छ। यस अहिलेसम्म रमाइलो भइरहेछ, गलिए पनि होइन, तर पनि अब जतिसक्दो एक्सप्लोर गर्न सकिन्छ। हामी त्यति तपाईँहरूलाई देखाउन चाहन्छौँ होइन। लेट्स गो। कति गल्यो हौ? गल्यो मजाले तिमी हेन्सम आइरहेछ त हेर्नु। लगभग अब चाहिँ आइपुग्नु लागेको छौँ हामी होइन। माथिबाट इन्डिकेसन आइसक्यो, अब नजिकै छ भनेर लेट्स गो। अरू कुरा यस्तो यस्तो हो, ढुङ्गा चाहिँ लगभग यहाँ यति चट्टान छ है, सबै चट्टानकै यात्रा भन्नुपर्छ। ला रङ वे फेरि खोलै तर अब तर्नुपर्ने हो दाइ। उताबाट बाटो छ र ठिक छ, तपाईँ उता आउनु, म यताबाट लेट्स मिट अप दियो। एकदम गलियो है, लगभग आइसक्यो भन्दैछ मलाई चाहिँ केटाहरूले होइन। होप अब चाहिँ राम्रै लगभग आइसक्यो भन्दैछ यही। फाइनल्ली आइपुग्नु लाग्यो है। विन्डी छ है,
एकदम भाइ कहाँ छिज पुगेको छ के फाइनल्लीस्ट तपाईँको लास्ट इन्टरभ्यू हाम्रो यो अन्तिम गन्तव्य हो अब हामी यहीँनिर नुहाउँछौँ रमाइलो गर्छौँ खान्छौँ देख्न सक्नुहुन्छ अगाडि झर्ना छ फाइनल्ली हामी यहाँ आइपुग्छौँ कस्तो लागिरहेछ त हेप्पी ल दाइ ल हाम्रो लोकल एयर एन्सियन्ट टाइम चुला दाउरा हन्टिङमा भाइ चाहिँ दाउरा नखोज्नु नछोड्ने के फेरि आउनुहुन्छ त कुलुङ झर्ना फेरि आइन्छ नि अब फेरि समय मिलाएर यस्तो राम्रो ठाउँ फेरि आउने हो होइन तर घाइते धेरै भयो लगभग अहिले 7 बज्यो बल्ल बाइक भएको ठाउँमा आइपुग्न टिम हामी है यस यात्रा मोबाइल भयो